ऐतिहासिक तथ्यका आधारमा विगतदेखि वर्तमानसम्म नेपालप्रति भारतको दृष्टिकोण र व्यवहार कस्तो रहँदै आयो र रहिरहेको छ। मैले यहाँ विभिन्न ऐतिहासिक तथ्यहरू राख्ने कोसिस गरेको छु। यहाँ सन् 1947 भारत स्वतन्त्र भएपछि भारतका शासक वर्गले नेपालमाथि गरेका मुख्य मुख्य व्यवहार घटनाहरू मात्रै समेटेको छु। अङ्ग्रेजको पालामा भए गरेका घटनाहरू यहाँ समेटिएको छैन, किनकि त्यो अर्कै युग रहेको थियो। नम्बर एक, सन् 1947 जनवरी 25 सम्पन्न नेपाली राष्ट्रिय कङ्ग्रेसको सम्मेलनमा भारतीय नेता जयप्रकाश नारायणले यस्तो शुभकामना सन्देश दिएका थिए, नेपाल स्वतन्त्र राष्ट्र भनिए पनि ऊ वस्तु त स्वतन्त्र भनिन सक्दैन, भारतको स्वतन्त्रता र उन्नतिको अर्थ नेपाली जनताको स्वतन्त्रता र उन्नति पनि हुनेछ। अर्का नेता आचार्य जेबी कृपानीले भनेका थिए, नेपालीहरूले कदापि बिर्सनु हुन्न कि उनीहरूको देश सदा सर्वदा भारतकै अविच्छेद अङ्ग रहेको छ। यसकारणले नेपालको आर्थिक राजनैतिक उन्नति स्वतन्त्रता भारतमै निर्भर रहेको छ। नम्बर दुई, सन् 1950 नेहरू सरकारका गृहमन्त्री सरदार वल्लभ भाइ पटेलले आफ्नो सरकार समक्ष यस्तो प्रस्ताव राखेका थिए, नेपालमा पनि हैदराबाद सरी भारतीयहरूमा राणाशाहीहरूको अमानुषिक अत्याचार भइरहेको छ, त्यसलाई रोक्न तथा अराजकता बन्द गर्नलाई भारतीय सेना पठाएर नेपालमा अधिकार गरिलिनुपर्छ र काश्मीर तथा हैदराबाद झैँ त्यसलाई पनि भारतीय सङ्घको स्वतन्त्र सदस्य मानिलिनुपर्छ। नम्बर तिन, सन् 1951 डिसेम्बर 25 सम्पन्न दिल्ली सम्झौताको विरोध गर्ने डाक्टर केआई सिंहलाई दमन गर्न पहिलो पटक भारतीय सेना 1991 नेपाल प्रवेश गरेको थियो। त्यसपछि नेपालमा भारतीय हस्तक्षेप यति बढ्यो कि मन्त्रीमण्डलको फेरबदल, बडा हाकिमको नियुक्ति र नेपालको परराष्ट्र नीतिको फैसला समेत भारतीय राजदूतले नै गर्दथ्यो। त्यति मात्र होइन, राजा त्रिभुवनको निजी सहायक पनि एकजना भारतीय अधिकृत गोविन्द नारायण सिंहलाई बनाइएको थियो। त्यति बेला राजासँग प्रधानमन्त्री वा कुनै नेपालीले भेट्नु परेमा तिनै गोविन्द नारायण सिंहको अनुमति लिनुपर्दथ्यो। सिक्किमको कथा र नेपालको व्यथा मुकुन्द कार्कीले लेखेको यो पुस्तकमा यो कुरा समावेश गरिएको छ। नम्बर चार, विक्रम सम्वत 2010 असारमा दोस्रो पटक भारतीय सेना नेपाल प्रवेश गरियो। भारतीय सेनाले सुदूरपश्चिममा किसान आन्दोलनको नेतृत्व गरिरहेका भीम दत्त पन्तको हत्या गरेका थिए। नम्बर पाँच, भारतीय राजदूत चन्द्रेश्वर नेपालको क्याबिनेटको हर मिटिङमा बस्थे र क्याबिनेटको कुनै पनि निर्णयमा उनको प्रमुख हात हुन्थ्यो। नेपालको राष्ट्रवाणी साप्ताहिकले लेखेको छ, नेपाल भारतको कूटनैतिक सम्बन्धमा पनि यस्ता कुरा घटे। हाल पूर्व पन्जाबका राज्यपाल चन्द्रेश्वर नारायण सिंह भूपु नेपाल स्थित भारतीय राजदूत कु आचरणमा यस्तो एक होइन कैफियन पाइन्छन्। राजदूत भएर बडा हाकिम सम्मेलनमा भाग लिनु, क्याबिनेट र गृहमा भाग लिनु, दुई सरकारी गुटको राणा काङ्ग्रेस सरकारको समयमा खिचातानी हस्तक्षेप गर्नु, यी सब कुरा राजदूतलाई सुहाउँदो कुरा होइन। नम्बर छ, काली गण्डकीको पानी सुरुङ टनेलभित्रबाट नवलपुरमा निकाली 3 वर्षभित्रमा 22,000 किलोबाट बिजुली पैदा गर्ने कुरा तत्कालीन श्री 3 मोहन शमशेरबाट थाहा पाएपछि भारतीय राजदूत सर चन्द्रेश्वर प्रसाद नारायण सिंहले भनेका थिए, महाराज तपाईँले ठूलो भूल गर्न लाग्नुभयो, भारत सरकारले अब चाँडै नै 12 क्षेत्रबाट करोडौँ युनिट बिजुली पैदा गरी उत्तर बिहार बंगाल र नेपालमा घर घरै 2 पैसा युनिटमा भारतबाट बिजुली पाउने सम्भव हुँदाहुँदै किन 6 पैसा युनिट पर्ने योजनामा हात हाल्नुहुन्छ, बरु त्यो रकम अरू नै विकास कार्यमा लगाउनुहोस्। त्यसपछि काली गण्डकी प्रोजेक्टबाट नेपालले 6 पैसा युनिटमा 22,000 किलोवाट बिजुली 3 वर्षभित्रमा पाउने आशा सदाको निमित्त माटोमा मिल्यो। नम्बर सात, राणा प्रधानमन्त्री मोहन शमशेरको शासनकालमा हेटौडा काठमाडौँ सडक भैँसीमा सिमेन्ट कारखाना, बालाजुमा फिल्टर पोइन्ट, देशव्यापी रेडियो र आकाशवाणीको निर्माण र हवाई सर्भिसको विस्तार गर्ने योजना बनेको थियो। तर भारतीय राजदूतको आन्तरिक हस्तक्षेप र 7 सालको उथलपुथलले अवरोध आयो। त्यस बखतको नेपाल भाग 4 सरदार भीमबहादुर पाँडेको यो पुस्तकमा समावेश गरिएको छ। नम्बर आठ, 31 जुलाई 1950 नेपाल भारतबीच असमान सन्धि भयो। यस सन्धिमा नेपालको तर्फबाट मोहन शमशेर र भारतको तर्फबाट चन्द्रश्वर प्रसाद नारायण सिंहले हस्ताक्षर गरेका थिए। सन्धिको धारा 5 लेखिएको छ, नेपाल सरकारलाई आफ्नो सुरक्षाका लागि आवश्यक पर्ने हात हतियार, विस्फोटक सामग्री या गोलीगट्ठा, कल पूर्जा आदि स्वतन्त्रतापूर्वक भारतीय भूमिबाट र भारतीय भूमि भएर
आयात गर्ने अधिकार रहनेछ। यो प्रबन्धलाई कार्यरूप दिन दुवै सरकारले परस्परमा परामर्श गरी एउटा कार्यप्रणाली तय गर्नेछ। यसै सन्धिको धारा 7 लेखिएको छ, नेपाल र भारत दुवै देशका सरकारहरू समान आधारमा एक अर्को देशका नागरिकहरूलाई आफ्नो भूभागमा बसोबास तथा सम्पत्तिको भोग चलन गर्ने, उद्योग र व्यापारिक कारोबारमा भाग लिने, डुलफिर गर्ने र यस्तै प्रकारका अन्य विशेषाधिकारहरू प्रदान गर्ने स्वीकृत प्रदान गर्दछन्। यो कुरा सन् 1950 सन्धिसँग आदान प्रदान गरिएको गोप्य पत्रको 2 बुदामा लेखिएको छ। नेपाल सरकारले नेपालको सुरक्षाका लागि आवश्यक पर्ने कुनै पनि हात हतियार, गोला बारुद या युद्ध सामग्री र उपकरणहरू भारत सरकारको सहायता र सहमति अनुसार भारतीय भूभाग भएर आयात गर्न सक्नेछ। भारतीय भूभाग भएर ल्याइने यस्ता हात हतियार र गोला बारुदहरू छिटो छरिटो र निर्विघ्नतापूर्वक परिवहनका लागि भारत सरकारले उपयुक्त कदम चाल्नेछ, सोही गोप्य पत्रको 4 बुदामा लेखिएको छ। नेपाल सरकारले नेपालका प्राकृतिक स्रोतको विकास अथवा कुनै औद्योगिक परियोजनाका लागि विदेशी सहयोग लिने निर्णय गरेमा भारत सरकार या भारतीय नागरिकहरूद्वारा राखिएका शर्तहरू कुनै अन्य विदेशी सरकार या विदेशी नागरिकहरूद्वारा राखिएका शर्तभन्दा नेपालका लागि कम अनुकूल नभएमा नेपाल सरकारले भारत सरकार वा उसका नागरिकहरूलाई पहिलो प्राथमिकता दिनेछ। भारतसँग भएका विक्रम सम्मत 2021 कोशी सम्झौता, 2016 गण्डक सम्झौता, 2052 महाकाली सन्धि विरुद्ध आज पनि जनस्तरमा व्यापक विरोध जारी छ। कतिपय राजनीतिक पार्टीहरूले यी सन्धिहरूलाई राष्ट्रघाती भन्दै आएका छन्। नम्बर 9, सन् 1962 भएको भारत चीन सीमा युद्ध भएदेखि जबरजस्ती नेपाली भूमि कालापानीमा भारतले आफ्नो फौज ल्याएर राखेको छ। भारतले लिम्पिया धुरादेखि लिपुलेकसम्मको 310 वर्ग किलोमिटर भूभाग 58 वर्षदेखि कब्जा गरेर बसेको छ। यसको अलावा पूर्वदेखि पश्चिमसम्म 54 ठाउँमा नेपाली भूमि मिचिएको छ। नम्बर 10, 2045 भदौमा नेपालले चीनबाट साना हतियारहरू तथा विमानभेदी बन्दुकहरू खरिद गरी तातोपानी नाकाबाट नेपाल भित्र्यायो। भारत सरकारले गम्भीर आपत्ति जनायो र विरोध समेत गरियो, तर नेपालले ल्याइसकेको हतियार फिर्ता गर्ने कुरा थिएन। भारतले आगामी दिनमा त्यस्तो नगर्ने प्रतिबद्धता खोज्यो, तर नेपालले अस्वीकार गर्यो। भारतले सन् 1950 नेपाल भारत सन्धिको हलवा दिँदै भारतसँग नसोधी अर्को देशबाट कुनै पनि प्रकारको हतियार किन्न नसक्ने दावी गर्यो। नेपाल भारतबीच अलग अलग व्यापार सन्धि र पारवहन सन्धि थियो। भारतले यसै बेला व्यापार तथा पारवहन सन्धि संयुक्त अर्थात् एउटै गर्ने प्रस्ताव अघि सार्यो। नेपालले भने संयुक्त राष्ट्रसङ्घको महासन्धि अनुसार भूपरिवेष्ठित मुलुकले स्वत पारवहन सुविधा पाउनुपर्ने अन्तर्राष्ट्रिय मान्यता अनुसार अलग अलग व्यापार र पारवहन सन्धि नै कायम गर्नुपर्ने तर्क अघि सार्यो। तर भारतले यसलाई अस्वीकार गरेर 2045 चैत्र 10 सकिएको पारवहन सन्धिलाई नवीकरण गर्न मानेन। यसअघि यो सन्धि प्रत्येक 5 नवीकरण हुँदै आएको थियो। यसपछि सुरु भयो नेपालमाथि भारतको नाकाबन्दी। नेपाललाई भारतबाट डिजेल, पेट्रोल, खाद्यान्न र औषधि लगायत अत्यावश्यक वस्तुमा रोक लगायो र 13 नाकाबन्दी गर्यो। काठमाडौँ टुडे 2072 असोज 5 लिएका हुँ। नम्बर 11, नेपालको तराई क्षेत्रमा संविधान घोषणाको दिन नजिकिँदै गर्दा तनाव र हिंसात्मक गतिविधिहरू बढ्दै गएका थिए। विशेष गरी सीमाङ्कनका विषयमा प्रमुख दलहरू र तराई केन्द्रित दलहरूको विवाद बढ्दै गइरहेको थियो। यही विवादका माझ 2072 असोज 3 संविधान सभाबाट संविधान जारी भयो। संविधान जारी हुने बेलामा भारतबाट विशेष दूत पठाएर आफ्नो चासो र चिन्ता व्यक्त गर्ने काम भयो। तराईको सिमानामा सुरक्षाको कारण देखाएर मालवाहक साधनहरू विशेष गरी पेट्रोलियम पदार्थ बोकेका गाडीहरूलाई जाँच पासमा कडाई गर्ने काम सुरु भयो। यसरी विक्रम सम्मत 2072 असोज 6 नेपालमाथि भारतले अघोषित नाकाबन्दी लगाएको थियो। यी सबै तथ्य प्रमाणका आधारमा भन्न सकिन्छ भारतीय शासकहरूमा ठुलदायी प्रवृत्ति मात्रै होइन विस्तारवादी सोच पनि छ। ब्रिटिस उपनिवेश विरुद्ध लडेर स्वतन्त्रता प्राप्त गरेका भारतीय शासकहरूलाई एउटा देशको निम्ति सार्वभौमिकता र भौगोलिक अखण्डता कति प्यारो हुन्छ भन्ने कुरा राम्रोसँग थाहा हुनुपर्ने हो। भारतीय शासकहरूले बुझ्नुपर्छ नेपालमा सिक्किमी, भुटानी र फिजी कुनै पनि मोडेल काम लाग्दैन। एउटा असल छिमेकीको सार्वभौमिकता र भौगोलिक अखण्डताको पूर्ण सम्मान र इज्जत गर्दा नै विश्वसामु आफ्नो पनि सम्मान र इज्जत बढ्छ भन्ने कुरा उनीहरूले बुझ्नुपर्छ।